सो आजको हामी क्लास सुरु गर्न गइरहेका छौं। सो आजको क्लास सुरु गर्नुभन्दा अगाडि पछिल्लो क्लासमा हामीले के सिकेका थियौं भन्ने कुरा अलिकति रिभाइज गर्छौं अनि त्यसपछि फेरि आजको क्लास हामी कन्टिन्यू गर्न गइरहेका छौं है। सो सबैलाई स्वागत छ आजको यस क्लासमा। सो राम्रोसँगले बुझ्ने होला, आजको क्लास एकदमै इम्पोर्टेन्ट क्लास छ। हामी यसलाई सक्सेस ओरिएन्टेसन प्रोग्रामको अन्तर्गतमा पनि लिएर आउँदै छौं, किनभने सक्सेस हुनुको लागि यो बिजनेसमा अगाडि बढ्नको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ, कस्तो कस्तो स्टेप्सहरु हामीले लिनुपर्ने रहेछ भन्ने कुरा हामी यो लगातार डेलीको हाम्रो जुम सेसनमा हामी गर्न गइरहेका छौं है। त्यसले गर्दाखेरि यो सेसनहरु एकदमै इम्पोर्टेन्ट छ, राम्रोसँगले बुझ्नु होला सबैले। र पछिल्लो क्लासमा हामीले डिस्कस गरेको थियौ सक्सेस बिजनेस मेथडको अन्डर यो भित्र के आउँछ भनेर हैन। र यसमा हामीले डिस्कस गरेको थियो सबैभन्दा पहिला इम्पोर्टेन्ट थियो डिसिप्लिन है। हामी एकदमै डिसिप्लिन हुनुपर्छ र डिसिप्लिन भयो भने मात्रै हामी यो बिजनेसमा अगाडि बढ्न सक्छ भन्ने कुरो। किनभने हरेक फिल्डमा चाहिँ मानिसहरु डिसिप्लिनको साथमा आफ्नो कामहरु गरिरहेका हुन्छन्। डेली 8-8 घण्टा 10-10 घण्टा मानिसहरु डिसिप्लिनलाई फलो गर्दै टाइममा जाने, टाइममा आउने, टाइममा खाने सबै कुरो गरेर मात्रै उनीहरु पैसा कमाइरहेका छन् भनेदेखि हामी पनि यो बिजनेसमा आइसकेपछि चाहिँ डिसिप्लिन हुनु पर्छ भनेर हामीले डिस्कस गरेका थियौं। डिसिप्लिनमा पनि हामी सेल्फ डिसिप्लिन भनेको चाहिँ आफैमा चाहिँ डिसिप्लिन हुनुपर्छ, हामीलाई कसैले भन्न नपरोस्। सेल्फ डिसिप्लिन भनेको चाहिँ कसैले हामीलाई भन्न नपरोस् कि त्यो डिसिप्लिन हो भनेर, आफै बुझेर आफै नै डिसिप्लिन हुनुपर्छ हैन। डिसिप्लिन इज द ब्रिज बिट्विन द गोल्स एन्ड द एक्म्प्लिस भनेको चाहिँ तपाईको गोल, तपाईको टार्गेट, तपाईको लक्ष्य र तपाईको बीचमा चाहिँ एउटा पुल बनाउनु पर्छ, त्यो हो डिसिप्लिन। डिसिप्लिनको एउटा पुल बाँधेर मात्रै तपाई त्यो पुलमा चढेर मात्रै डिसिप्लिनको साथमा मात्रै तपाई आफ्नो गोलमा पुग्न सक्छ भनेर हामीले जिम रनको कोटलाई पनि हामीले यो कोटेसनलाई पनि हामीले पढेको थियौं है। जसरी यहाँ पिक्चरमा हेर्दाखेरि डिसिप्लिनलाई फलो गरेर मात्रै तपाई आफ्नो गोलमा एक किनारदेखि अर्को किनार पुग्न सक्छ। ब्रिज कसरी बनाउनु पर्छ डिसिप्लिनको भनेर यो पिक्चरबाट हामीले बुझेका थियौं। र डिसिप्लिनको अन्डरमा भित्र हामीले के टपिकहरु कभर गरेको थियौं भन्दाखेरि नम्बर 1 त्यो लर्निङ, सिक्नमा पहिला आफू डिसिप्लिन हुनुपर्छ, किनकि हर चीज हामीले सिकेर मात्रै अगाडि बढ्न सक्छ। यो बिजनेसमा जब हामी आइसकेपछि यो बिजनेस हाम्रो लागि एकदम नयाँ हो, एकदम नयाँ हो। त्यसले गर्दाखेरि हामीले डिसिप्लिनको साथमा यसलाई लर्न गर्नुपर्छ, पहिला यो बिजनेसलाई बुझ्नुपर्छ, सिक्नुपर्छ। नम्बर 2 थियो टेकिङ एक्सन। अब सिकिसकेपछि हामीले एक्सन लिनुपर्छ, काम गर्नुपर्छ। सिकेर दिमागमा मात्रै राखेर हुँदैन, सिकेर चाहिँ हामीले काम गर्नुपर्छ, एक्सन लिनुपर्छ। डिसिप्लिनको साथमा हामीले एक्सन लियो भने चाहिँ हामी अगाडि बढ्छौँ। नम्बर 3 मा थियो टु बी ओबिडियन्ट। जे कुछ सिकाइन्छ क्लासमा, जे पनि सिकाइन्छ त्यो चीजलाई हामीले आज्ञाकारी भएर चाहिँ मान्नुपर्छ, अरूको कुरा सुन्नु हुँदैन। आफ्नो सक्सेस लिडरहरुको कुरा सुनेर चाहिँ ओबिडियन्स भएर, आज्ञाकारी भएर चाहिँ फलो गर्नुपर्छ उहाँहरुलाई। यो पनि डिसिप्लिनको साथमा। र आफ्नो लागि टाइम आफैले म्यानेज गर्नुपर्छ। टाइम कसैले तपाईलाई उधारमा दिदैन, मलाई कसैले टाइम उधारमा दिदैन। मेरो लागि, मैले लर्निङको लागि, एक्सनको लागि, ओबिडियन्स, हरेक चीजको लागि मैले मेरो लागि टाइम आफै निकाल्नु पर्छ। तो म्यानेजिङ टाइम, यसको बारेमा पनि हामीले डिस्कस गरेको थियौं। नम्बर 5 मा थियो युज अफ प्रोडक्ट्स। हामीले जुन प्रोडक्टलाई मार्केट गर्न गइरहेको छौं, जुन प्रोडक्ट हामी प्रमोट गर्न गइरहेको छौं, त्यो प्रोडक्टलाई हामीले आफैले युज गरेर एक्सपिरियन्स लिएको हुनुपर्छ र मात्रै हामी शेयर गर्नमा कन्फिडेन्ट हुन्छौं भनेर हामीले युज अफ प्रोडक्ट पनि डिसिप्लिनको साथमा हामीले आफ्नो प्रोडक्टलाई युज गर्नुपर्छ भनेर हामीले डिस्कस गरेको थियौं। र अभोइड डिस्ट्र्याक्सन नम्बर 6 मा थियो। जति पनि डिस्ट्र्याक्ट, जस्तो यो बिजनेसमा हामीलाई डिस्ट्र्याक्ट गर्छ, अगाडि बढ्नुबाट बाधा पुर्याउँछ, बाधा ल्याउँछ हाम्रो बाटोमा, त्यो डिस्ट्र्याक्सनहरुलाई हामीले अभोइड गर्नुपर्छ, छोड्नुपर्छ। हामी डिस्ट्र्याक्ट हुनु हुँदैन, हामी एउटा फोकसदेखि अर्को फोकसमा डिफोकस हुनु हुँदैन। डिस्ट्र्याक्सन हामी हुने, डिस्ट्र्याक्सनको जति पनि आइटम्सहरु हुन्छ हाम्रो वरिपरि, जति पनि भइरहेको हुन्छ, त्यसलाई हामीले अभोइड गर्नुपर्छ, इग्नोर गर्नुपर्छ। त्यसलाई छलाङ लगाएर हुन्छ नि, त्यसलाई नागेर हामी अगाडि बढ्नुपर्छ। त्यो डिस्ट्र्याक्सन जति पनि छ त्यो डिस्ट्र्याक्सनलाई हामीले तोड्नुपर्छ। त्यसपछि यहाँ हामीले भनेको थियौं अल सक्सेस बिगिन्स विथ सेल्फ डिसिप्लिन एन्ड इट स्टार्ट्स विथ यु है। तपाईको जीवनमा जति पनि सक्सेस हुन्छ नि, त्यो तपाईको सेल्फ डिसिप्लिनबाट मात्रै सम्भव छ। र यो सेल्फ डिसिप्लिन तपाई आफैले पहिला गर्नुपर्छ, अनि मात्रै सक्सेस छ। विथ सेल्फ डिसिप्लिन एनीथिङ इज पोसिबल, एनीथिङ इज पोसिबल विथ सेल्फ डिसिप्लिन। यदि तपाई डिसिप्लिन भयो भनेदेखि चाहिँ, अनुशासित भयो भनेदेखि चाहिँ तपाईको सक्सेस पोसिबल छ। Anything is possible. You will never always be motivated. You have to learn to be disciplined. तपाईं मोटिभेट हुनु पर्दैन, तपाईले डिसिप्लिन हुनुपर्छ तपाई, र तपाई सक्सेस हुन्छ भनेर पनि हामीले the level, your levels of success is determined by your level of discipline, preserve and perseverance. भनेको तपाई कतिको डिसिप्लिनलाई फलो गर्दैछ, तपाईको डिसिप्लिन कतिको छ सिक्नुमा, एक्सनमा, ओबिडियन्समा, डिस्ट्र्याक्सन, अभोइडिङ डिस्ट्र्याक्सनमा, यो सब चीजहरुमा तपाई कतिको डिसिप्लिन छ।
तपाईको डिसिप्लिनको लेभल कतिको छ, तपाईले जे एक्टिभिटी गर्दैछ कि तपाईको बिजनेसको लागि गर्दैछ, त तपाई कतिको डिसिप्लिन छ त्यो डिटरमाइन गर्छ, त्यसले डिटरमाइन गर्छ तपाईको सक्सेस कतिको लेभलमा पुग्छ भनेर। सक्सेस इज नथिङ, सक्सेस केही पनि हैन, इट्स मोर देन अ सिम्पल डिसिप्लिन प्र्याक्टिस एभ्री डे। हरेक दिन हामीले सिम्पल चीजहरु गर्दै गएर चाहिँ हामीलाई सक्सेस हुन्छ। एकैचोटी सक्सेस त्यो के रे छानाबाट डल्लै त्यो खसेको जस्तै आउँदैन रहेछ कहिले पनि। सक्सेस भनेको कुरो अलि गर्दै आउँछ र अलि पाउनको लागि हामीले अलि मेहनत गर्दै जानुपर्छ। अलि एभ्री डे हामीले डिसिप्लिनको साथमा त्यो चीजलाई हामीले प्र्याक्टिस गर्नुपर्छ। प्र्याक्टिस भनेको एक्सन गर्नु, काम गर्नु। त एभ्री डे अलि गरेर नै हामी सक्सेस हुन्छ। जसरी हामी एकैचोटी ठुलो भएको हैन, हामी जन्मन्दा सानो थियो तर अलि गरेर हामी बढ्दै आज ठुलो भयो। एभ्री डे हाम्रो त्यो कन्ट्रिब्युसन छ, अलि हाम्रो खानाको कन्ट्रिब्युसन छ, अलि हाम्रो पानीको कन्ट्रिब्युसन छ, अलि हाम्रो दबाईको कन्ट्रिब्युसन छ, अलि हाम्रो परवारिसको है पालन पोषणको कन्ट्रिब्युसन छ, अलि हाम्रो इन्भाइरोमेन्टको कन्ट्रिब्युसन छ। सबै चीजको अलि कन्ट्रिब्युसन भएर नै आज हामी यत्रो ठुलो भएको छ यतिको उमेरमा आएर हैन। सो एकैचोटी त हामी ठुलो भएको हैन नि त, आज जन्मे भोलि नै एकदम ढाक त्यस्तो त हैन। सो एभ्री डे अलि गरेर हामीले के गर्नुपर्छ, सक्सेसलाई ल्याउनु पर्छ आफूसँग। सेल्फ डिसिप्लिन इज द की इन्ग्रेडिएन्ट टु सक्सेस। सेल्फ डिसिप्लिनले नै हामीलाई जीवनमा सफलता ल्याउँछ। यो एकदमै महत्त्वपूर्ण मसला हो, इन्ग्रेडिएन्ट हो यसको। विदाउट सेल्फ डिसिप्लिन सक्सेस इज इम्पोसिबल टु लिभ। डिसिप्लिन जबसम्म हुँदैन हामीलाई हाम्रो हातमा सक्सेस कहिले पनि आउँदैन। मैले जता पाए त्यतै जे पाए त्यही काम गरेर म कहिले पनि सक्सेस हुँदैन। मैले स्टेप्सलाई फलो गर्नुपर्छ, स्टेप बाइ स्टेप मैले काम गर्दै जानुपर्छ र एभ्री डे मैले प्र्याक्टिस गर्दै जानुपर्छ। एभ्री डे मैले केही न केही गर्दै जानुपर्छ। आज म यहाँसम्म आएँ, जहाँसम्म म पुगेको छु, त्यो मेरो अगाडिको जति पनि मैले कामहरू गरेको थिएँ, जति पनि मैले एक्सन लिएको थिएँ, त्यो डिसिप्लिनको साथमा मैले गर्दै आएर आज मैले चाहिँ ट्रेनिङ दिँदैछु। पहिला म पनि सुन्दै थिएँ, म पनि अरूको ट्रेनिङ लिँदै थिएँ, तर म आज अरूलाई ट्रेनिङ गराउँदैछु। किनकि मैले हरेक पाइलामा, हरेक स्टेपमा केही न केही नयाँ कुरा सिक्दै आज म यहाँसम्म आइपुगेको छु। र मैले डिसिप्लिनको साथमा यो सक्सेस मेथडलाई फलो गर्दै आएको।